ल ओके के छ मलाई रिपोर्टिङ गर्दै गर्नु ल ओके नमस्ते सम्पूर्ण साथीहरूलाई हामी आज बिबिएस थर्ड इयर ट्याक्सेसन पढ्छौँ र त्यसमा पनि आज हामीले ट्याक्सेसनको पनि च्याप्टर नम्बर 22 भ्याल्यु एडेड ट्याक्स भ्याटको बारेमा पढ्दैछौँ ल भ्याल्यु एडेड ट्याक्स भ्याटको बारेमा पढ्दैछौँ र भ्याटको बारेमा आज पार्ट 3 हो मैले पार्ट 1 को बारेमा सुरुमा चाहिँ यसको भ्याटको कन्सेप्टहरू बुझाएँ पहिला पार्ट 1 को थ्योरी पनि पढाइरहेछु अनि त्यस पछाडि न्युमेरिकल पहिलो दिन हामीले यो हेऱ्यौँ न्युमेरिकलमा 2080 को प्रब्लमहरू हेऱ्यौँ मजाले त्यस पछाडि पार्ट 2 मा न्युमेरिकलको पार्ट 2 मा 79 78 को हेर्दै गयौँ 77 को पनि सायद मैले भनिदिएको थिएँ होला र आज न्युमेरिकलको हामी पार्ट 3 मा छौँ है 5 नम्बरको आउँछ न्युमेरिकलको पार्ट 3 मा छौँ 2075 को क्वेसन अलिकति नयाँ लाग्यो गाह्रो लाग्यो भन्दै हुनुहुन्छ र हामी 75 को प्रब्लम मजाले हेर्नेछौँ आजको यस पाठमा है मैले भने जस्तै यो कोलम चाहिँ 100% हुन्छ भन्ने कोलम चाहिँ कुन हो भने नि अगाडिको कहिले पनि हुँदैन त्यो फ्लेक्सिबल हुन्छ इन्फर्मेसनको आधारमा फ्लेक्सिबल हुन्छ सेलिङ प्राइस एक्सक्लुडिङ हेरी यो सानो लेख्छ यार यतिखेर यो भान्जोले ल एसपी एक्सक्लुडिङ भ्याट अर्को भ्याट र अर्को एसपी इन्क्लुडिङ भ्याट यो तीनटा कोलम छ नि हो यो तीनटा कोलम चाहिँ जहिले पनि फिक्स हुन्छ तीनटा कोलम चाहिँ यो जहिले पनि 113% हुन्छ यो 13% हुन्छ यो 100% नै हुन्छ तर यो कति बेला यो 100% नै यहाँ सुन्नु यो कति बेला मात्रै 100% हुन्छ भने नि यसलाई जस्तै सिपीसँग अब यसलाई सिपी र भ्यालु एडेड भन्ने हुन्छ नि यो यसको आधारमा यता तुलना गर्नु पर्यो भने यो फेरि 100% कहिले पनि हुँदैन सधैँ 100% हुन्छ भन्ने हुँदैन हामीले यो तीनटा कोलमको भ्यालु चाहिँ कम्पेरिजन गर्नु पर्यो भने जस्तै यो दिएको छ यो र यो निकाल्नु पर्यो अथवा यो दिएको छ यो र यो निकाल्नु पर्यो भने चाहिँ यो तीनटा कोलम कम्पेरिजन गर्दा मात्रै जहिले पनि यो 100 यो 13 यो 113 यति तीनटा कम्पेरिजन गर्दा चाहिँ यो सधैँभरि स्टेबल है अब फेरि यो सुन्नु न यो तीनटा कोलम कम्पेरिजन गर्दाखेरि यो 100 हुन्छ यसलाई यताकोसँग कम्पेरिजन गर्नु पर्यो भने यो कोही बेला 120% पनि हुनसक्छ कोही बेला 90% पनि हुनसक्छ फेरि त्यो चाहिँ इन्फर्मेसनको आधारमा ल ल ठिक छ ल अब यहाँ सुन्नु ल हेर्नुहोस् है प्रोफिट भन्नु त के भन्नु अरे जस्तै प्रोफिट 10% ओन कस्ट प्राइस एउटा यो भनौँ 1 नम्बरमा 2 नम्बरमा प्रोफिट 10% ओन सेलिङ प्राइस यो भनौँ भने है यस्तो बेला भनौँ भने अब तपाईँले मैले यो कुरा यता पनि बनाएँ प्रोफिट 10% ओन कस्ट प्राइस भनौँ भने तपाईँलाई सिपी इक्वल्स टु 100% हुन्छ अनि एसपी भनेको 110% हुन्छ अब तल्लो केसमा चाहिँ प्रोफिट 10% ओन सेलिङ प्राइस भनौँ भने चाहिँ एसपी भनेको 100% हुन्छ सिपी भनेको 90% छ तपाईँले के बुझ्नु पर्यो भने नि प्रोफिट जे को आधारमा दिन्छ नि प्रोफिट जे को आधारमा भन्छ त्यो आधार चाहिँ 100% क्या बुझ्नु न आधार चाहिँ 100% जस्तै अब लु यता ध्यान दिनु ल ए जस्तै प्रोफिट निकाल्ने बेलाको सेलिङ प्राइस ए ओके ल प्रोफिट 10% ओन सेलिङ सुन्नु एकछिन है वेट प्रोफिट 10% ओन सेलिङ प्राइस भनौँ भने त्यो सेलिङ प्राइस चाहिँ इन्क्लुडिङ भ्याट कि एक्सक्लुडिङ भ्याट भन्नु भएको यो जहिले पनि एक्सक्लुडिङ भ्याट नै हुन्छ यसबाटै निकाल्ने उतापट्टिको हुँदैन कहिले पनि 75 ल म 2075 मा छु ल है म 2075 मा छु सबैले 2075 लाई ध्यान दिने 75 लाई ध्यान दिने ल 75 ले क्वेसनले के भनेको छ त्यसलाई फेरि एकचोटि मजाले हेर्ने 2075 मा ठिक छ क्वेसनले के भन्यो हेर्ने है त हेर्ने यहाँ मिडल इस्ट चाहिँ ल
मिटल स्टोर इम्पोर्टेड गुड्स फ्रम द इन्डिया। मिटल स्टोरले चाहिँ इन्डियाबाट सामान किन्यो अरे 17,000 चाहिँ एक्सक्लुडिङ भ्याट। भ्याट बाहेक 17,000मा किन्यो अरे। ओके, एक्सक्लुडिङ भ्याट 17,000मा किन्यो अरे। द स्टोर पेड भ्याट ओन इम्पोर्ट्स, र इम्पोर्ट गर्दा भ्याट पनि तिर्यो अरे, 13% तिर्छ। एन्ड इन्कर्ड 1,000 क्यारिङ कस्ट एन्ड सोल्ड द रिटेलर चार्जिङ 10% प्रफिट अन सेलिङ प्राइस। र उसले चाहिँ आफूले 1,000 क्यारिङ कस्ट लगाएर त्यो सामानलाई चाहिँ रिटेलरलाई बेच्यो अरे। भनेको इम्पोर्टरले 1,000 क्यारिङ कस्ट चार्ज गर्यो अनि त्यसलाई कहाँ पठायो अरे, त्यसलाई चाहिँ रिटेलरकोमा पठायो अरे, र प्रफिट पनि 10% लायो अरे सेलिङ प्राइसको आधारमा। ठिक छ, इम्पोर्टरले रिटेलरलाई पठाउँदै गर्दाखेरि 10,000 रुपियाँ क्यारिङ कस्ट लगाएको छ अनि पठाउँदैछ, प्रफिट पनि थपेको छ। क्यारिज 10,000, सरी क्यारिज 1,000 र प्रफिट 10% सेलिङ प्राइसमा लगाएको छ रिटेलरलाई पठाउँदा है इम्पोर्टरले। अनि रिटेलर इन्कर्ड 700 एडिसनल कस्ट। रिटेलर चाहिँ फेरि आफूले 700 एडिसनल कस्ट लायो अरे अनि सोल्ड टु अ कन्ज्युमर, कन्ज्युमरलाई बेच्यो अरे, 10% प्रफिट लायो सेलिङ प्राइसको आधारमा भनौँ। दुइटैले के गर्यो अरे, रिटेलरले इम्पोर्टरले रिटेलरलाई पठाउँदा 1,000 क्यारिङ चार्ज लायो र प्रफिट 10% लायो। रिटेलरले फाइनल कन्ज्युमरलाई पठाउँदा 700 एक्स्ट्रा कस्ट लायो अनि 10% प्रफिट पनि लायो। सेलिङ दुइटैले प्रफिट चाहिँ सेलिङ प्राइसको आधारमा लगाएको छ। क्यालकुलेट द एमाउन्ट पेड बाई फाइनल कन्ज्युमर। फाइनल कन्ज्युमरले पेड गरेको एमाउन्ट निकाल्नु अरे। क्यालकुलेट द एमाउन्ट पेड बाई फाइनल कन्ज्युमर सोइङ भ्याट पेड टु इच स्टेज। इच स्टेजमा भ्याट तिरेको टेबल देखाएर पनि तपाईँलाई फाइनल कन्ज्युमरले जम्मा कति तिरेको छ गभर्मेन्टलाई त्यो पनि निकाल्नु अरे। ल, यदि भनेपछि सबैभन्दा पहिला तपाईँले ट्याबल बनाउने है, ट्याबल बनाउने ठिक छ, ट्याबल बनाउने। ल, 2075 को 75 को के भनिदिने, कम्पुटेसन अफ भ्याट है, कम्पुटेसन अफ भ्याट, कम्प्युटेसन अफ भ्याट। भ्याट भ्याट भनेको के हो, त्यही हो। त्यो भनेको के हो, त्यो पनि त्यही हो। त्यो किन त्यस्तो भएको, त्यस कारणले गर्दाखेरि त्यस्तो भएको है। त्यस कारण किन त्यस्तो हुन्छ, त्यो त्यसै गर्दा त्यस्तो हुन्छ। स्टेज लाउनु अनि कस्ट प्राइस लाउनु अनि भ्याल्यु एडेड, भ्याल्यु एडेड लाउनु अनि एसपी EXCLUDING एक्सक्लुडिङ भ्याट। एसपी भनेको सेलिङ प्राइस, सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट। अनि तपाईँको बिएटी भ्याट। भ्याट भनेको के हो, भ्याट भनेको भ्याटै हो। अनि एसपी इन्क्लुडिङ भ्याट है। एसपी भनेको के हो, सपना प्रसाई। अनि अर्को भ्याट पेबल टु को गभर्मेन्ट, गभर्मेन्टलाई भ्याट तिर्ने, गभर्मेन्टले भ्रष्टाचार गर्ने है। ल, यति टेबल बनाउनु अनि यहाँ मैले 1 2 3 4 5 6 7 यसरी चाहिँ यति एउटा कोठो छ भने यो कोठोमा यो कोठो जोडेर त्यो कोठो आउँछ भन्नु बुझाउनको लागि बनाइदिएको कोठो हो यो। ओके, अब 75मा क्वेसनले के भनेको थियो भने मिटल स्टोरले इन्डियाबाट इम्पोर्ट गर्छ भनेको छ। पहिला तपाईँले यहाँ एउटा स्टेज बनाउने, IMPORT इम्पोर्ट। इम्पोर्ट भनेको विदेशबाट सामान किन्नु, इम्पोर्टको एउटा टेबल बनाउनु हो। त्यस पछाडि IMPORTER इम्पोर्टर भनेको चाहिँ मिटल स्टोर। अब मिटल स्टोरले चाहिँ रिटेलरले पठाउँछ। मिटल स्टोर टु रिटेलर भन्ने पनि भयो। मिटल स्टोर भनेको इम्पोर्टर हो, त इम्पोर्टर टु रिटेलर भन्ने पनि भयो। ओके, यसो भने पनि भयो। अनि अर्को रिटेलर, रिटेलर टु फाइनल कन्ज्युमर। ओके, ओके सर, यति गरिदिनु। ओके, अब यति गरिसके पछाडि हाम्रो क्वेसनले के दियो, त्यो एमाउन्ट कहाँ चढ्छ त्यो थाहा पाउने है।
मिटल स्टोर इम्पोर्ट गुड्स फ्रम इन्डिया कस्टिङ 17,000 एक्सक्लुडिङ भ्याट। मिटल स्टोरले चाहिँ इन्डियाबाट इम्पोर्ट गर्दाखेरि चाहिँ 17,000 एक्सक्लुडिङ भ्याट। एक्सक्लुडिङ भ्याट चाहिँ 17,000 लाग्छ अरे। एसपी एक्सक्लुडिङ भ्याट, एक्सक्लुडिङ भ्याट भनेको यो कोलम है। इम्पोर्ट गर्दाको एक्सक्लुडिङ भ्याट भनेको 17,000। 17,000 भनेको 1,70,000 लेखेछु। एउटा शून्य घटाइदिनु, त्यही भएर यो 17,000 मात्रै लेख्नु। यो एमाउन्ट यहाँ गयो है। अनि क्वेसनले फेरि अर्को के भन्यो हामीलाई, स्टोर पेड भ्याट अन इम्पोर्ट्स। इम्पोर्ट्समा भ्याट तिर्छ अरे, इम्पोर्ट गर्दा भ्याट तिर्छ अरे, त्यो एकछिनमा लेखौँला। अनि एन्ड इन्कर्स 1,000 क्यारिङ कस्ट एन्ड सोल्ड टु रिटेलर चार्जिङ 10% प्रफिट अन सेलिङ प्राइस। र इम्पोर्टरले चाहिँ 1,000 क्यारिङ कस्ट लाएर 10% प्रफिट लगाएर रिटेलरलाई बिक्री गरिदिन्छ अरे। भने पछाडि अब हामी के गर्छौँ, अब इम्पोर्टर टु रिटेलरमा जान्छौँ। जानुभन्दा अगाडि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटको त 17,000 यी जान्छ। अब इम्पोर्टरको कस्ट प्राइस भनेको इम्पोर्ट गर्दाखेरिको एक्सक्लुडिङ भ्याट भनेको इम्पोर्टर टु रिटेलरमा कस्ट प्राइस आउँछ। अब यो कस्ट प्राइस आयो भने अब इम्पोर्टरले रिटेलरलाई बेच्ने, इम्पोर्टरले रिटेलरलाई बेच्ने। बेच्दाखेरि इम्पोर्टरले भ्यालु एडेड कति लायो, भ्यालु एडेड भनेको त तपाईँलाई 1,000 क्यारिज लायो प्लस 10% प्रफिट लाउँछ है। अब प्रफिट निकालिदिने है। वर्किङ नोटमा जाने, वर्किङ नोटमा जाने, एकमा प्रफिट बाई IMPORTER इम्पोर्टर, ओके, 10% अफ सेलिङ प्राइस। सेलिङ प्राइसको 10% भनौँ। सेलिङ प्राइसको 10% भनौँ भने जहिले पनि सेलिङ प्राइस 10% भने जेको आधारमा भन्छ त्यो चाहिँ 100%, बेस प्राइस 100% हो। सेलिङ प्राइसको आधारमा 10% भनौँ भने सेलिङ प्राइस भनेको 100, एसपी भनेको 100, जस्तै एसपी भनेको 100% हुन्छ। अनि प्रफिट 10% भएकोले यो 10%, कस्ट प्राइस चाहिँ 90% हुन्छ है। यस्तो हुन्छ, बुझ्नुभयो नि। प्रफिट चाहिँ सेलिङ प्राइसको 10% भनौँ भने जेको आधारमा प्रफिट त्यही 100%, बेस प्राइस 100% हुन्छ नि। सेलिङ प्राइस 100 हो भने 10% प्रफिट छ भने कस्ट प्राइस 90 हुन्छ। अब हामीले निकाल्दाखेरि चाहिँ हामीले प्रफिट निकाल्दा चाहिँ के बुझ्नु पर्यो भने हामीसँग त सेलिङ प्राइसको त एमाउन्ट छैन, प्रफिट त सेलिङ प्राइसको आधारमा भनौँ, तर सेलिङ प्राइसको त एमाउन्टै छैन, कस्ट प्राइस छ हुन्छ नि। त्यही कस्ट प्राइसको आधारमा निकाल्नुपर्छ। अब प्रफिट निकाल्दाखेरि के गरिदिने, हामीसँग सेलिङ प्राइस छैन, कस्ट प्राइस मात्रै छ भने कस्ट प्राइस भनेको 17,000 प्लस क्या, 17,000 एमाउन्ट थियो प्लस 1,000 भनेको एडमिनिस्ट्रेटिभ त्यो क्यारिज लगाएको त्यो पनि कस्टै हो। यो दुईटा जोड्दाखेरि 18,000 यो कस्ट हो। अब यो 18,000 कस्ट चाहिँ 90% हो भने 90ले भाग गरिदिने, हामीले उतापट्टिको 10% प्रफिट निकाल्ने हो, 10ले मल्टिप्लाई गरिदिने। त्यसो गर्दाखेरि तपाईँलाई 2,000 आउँछ, 2,000 चाहिँ प्रफिट। ल, अनि भ्यालु एडेड भनेको जम्मा 3,000, एउटा 2,000 एउटा 1,000 क्यारिज प्लस 2,000 प्रफिट गरेर 3,000 हुन्छ। ठिक छ। 17मा 3 जोड्दाखेरि हजुर प्रफिट निकाल्ने बेलामा यो कोठाको कस्ट 17,000 अनि प्लस यो उसले लगाएको 1,000 चाहिँ क्यारिज गरेर 17 प्लस 1 र अनि किन 90ले डिभाइड गर्यो, यो 17 र 1 18 भनेको 90% हो नि त, कस्ट प्राइस हो त्यो 90% हो। त्यही भएर जति पर्सेन्ट हो त्यसले भाग गरेको, जति पर्सेन्ट चाहिन्छ त्यसले मल्टिप्लाई गरिदिने। सजिलो छ त। ल, अब 17 प्लस भ्यालु एडेड 3 गर्दाखेरि 20,000, यो 20,000 आयो। फेरि यो 20,000 भन्ने भान्जो यहाँ जान्छ, 20,000 भन्ने भान्जो यहाँ जान्छ। अब के भनेको छ फेरि, अब यो कहाँ गयो, रिटेलर टु फाइनल कन्ज्युमरको स्टेजमा गयो। रिटेलर टु फाइनल कन्ज्युमरको स्टेजमा जाँदै गर्दाखेरि द रिटेलर इन्कर्ड 700 एडिसनल कस्ट। रिटेलरले एडिसनल कस्ट 700 लाग्छ र 10% प्रफिट चार्ज गरेर फाइनल कन्ज्युमरलाई बेच्छ। प्रफिट चाहिँ सेलिङ प्राइसको आधारमा चार्ज गर्छ भने पछाडि अब रिटेलरले भ्यालु एडेड गर्दाखेरि चाहिँ 700 रुपियाँ चार्ज लाउँछ। यो एक्स्ट्रा चार्ज 700 लाग्यो प्लस प्रफिट पनि लाउँछ। अब प्रफिट बाई रिटेलर, दुईमा प्रफिट बाई रिटेलर, यो पनि के भनेको छ, 10% अफ कति सेलिङ प्राइस नै भनौँ नि त, होइन सेलिङ प्राइस नै भनौँ नि, हो सर, हो भनेपछि त हो। अब प्रफिट निकाल्नु पर्यो हेर्नुहोस् त, प्रफिट यहाँ पनि 10% अफ सेलिङ प्राइस भनौँ भने सेलिङ प्राइस चाहिँ 100% हुन्छ। सेलिङ प्राइस 100% हुन्छ भने यहाँ पनि सेलिङ प्राइसको आधारमा प्रफिट निकाल्नु पर्यो भने सेलिङ प्राइस 100%, प्रफिट 10% छ भने कस्ट प्राइस भनेको 90% हुन्छ नि। अब कस्ट प्राइस भनेको फेरि यो 20,000 मात्रै होइन,
यतापट्टि थपेको त्यो के खर्च थप्छ त्यो पनि कस्ट प्राइस नै हो। 20,000 प्लस यतापट्टि थपेको 700 गर्दाखेरि कस्ट प्राइस भनेको 20,000 प्लस 700। यो कस्ट प्राइसले यो कस्ट प्राइस ल्याउने यहाँ कस्ट प्राइस, किनभने हामीसँग सेलिङ प्राइसको आधारमा निकाल्नु भने पनि हामीसँग सेलिङ प्राइस थिएन नि त। प्रफिट सेलिङ प्राइसको आधारमा निकाल्नु भने पनि हामीसँग त सेलिङ प्राइस त थिएन। सेलिङ प्राइस नभएको कारणले गर्दाखेरि हामी के गर्छौँ, कस्ट प्राइस छ, कस्ट प्राइसले लाउँछौँ। अब कस्ट प्राइस चाहिँ कति पर्सेन्ट, कस्ट प्राइस 90% हो, त्यही भएर 90ले भाग गरिदिने। प्रफिट निकाल्ने, प्रफिट भनेको 10% हो, 10ले मल्टिप्लाई गरिदिने। कति आउँछ, कति? 2,300 भनेको 2,300 भनेको यति हो। 2,003 कति अरे? 2,000 2300 भनेको 2,300 भनेको कति हो? 2,300 2,300 भनेको 2,300 2,300 2,300 हो। 2300 2300 यति त हो नि। 2,300 ठक्क मसँग यो 1 2 सिक्न जानुपर्ने भयो क्या क्लास 1मा। म त यो उँभो नलाग्ने भयो त। ल 2300 चाहिँ प्रफिट आयो है। ल 700 त हामीसँग एक्स्ट्रा कस्ट थियो, प्लस 2300 प्रफिट आयो। अब गरौँ त, अब के गरौँ, अब त्यही गरौँ, जे चाहिन्छ त्यही गरौँ है। 20,000 प्लस 2300 गर्दाखेरि 22,300 आउँछ। यो 22,300 आएको बुझ्नुभयो, यहाँ एक्सक्लुडिङ द्याट है। अब यति आइसक्यो भने 20 राम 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 राम। म त अब काम नलाग्ने भएँ है। म काम नलाग्ने भएँ। अब म काशी जान्छु है त। ल ल 20,000 यो प्लस 2300 प्लस 700 3,000 गर्दाखेरि 20,000 प्लस 3,000 भनेको कति हो? 33,000 हो। 23,000 चाहिँ हो। दिमाग पनि ल ल ठिक छ, कोही कोही बेला भइहाल्छ नि त्यस्तो होइन। ल अब यति गरिसक्यो भने अब भ्याट निकाल्नु पर्यो। भ्याट भनेको कति पर्सेन्ट कटाइन्छ? 20%। अरू बेला भ्याट 13% कटाइन्थ्यो भने, तर यो 75 सालमा आएको क्वेसनमा चाहिँ तपाईँले भ्याट 20% कटाउनु पर्छ है। अब सर होइन, अरू बेला 13% लाइन्थ्यो, अहिले पनि 13% लाउनुहुन्छ भनेर तपाईँ जिद्दी गर्नुहुन्छ भने त्यस्तो जिद्दी नगर्नु, किनभने सरले जे भन्नुहुन्छ त्यही मान्नुपर्छ, तपाईँहरूको धर्मै त्यही हो है भनेर। मैले त्यस्तो भने पनि नमान्नु, मैले सबै भनिसकेको थिइनँ, त्यस्तो नमान्नु। रुल्सले जे भन्नु त्यही मान्ने है। सरले त के भन्छ भन्छ नि। ल अब इम्पोर्टमा पनि भ्याट तिर्ने भनेको छ। 17,000 को 13% गर्नु त कति आउँछ? यो भनेको 2,600 होला। यो चाहिँ यो 2,210, यो 20,000 को 26 हो, 13 दुना 26, 23 दुना 3600 हो। कति? 2,990। ल 2990। अब सेलिङ प्राइस इन्क्लुडिङ भ्याट त तपाईँलाई थाहा छ नि, के कसरी निकाल्ने भन्नु त? एक्सक्लुडिङ भ्याट प्लस भ्याट गरिदिने। 17,000 प्लस 2,210 गर्दाखेरि 19,210। 20,000 प्लस 2,600 22,600। अनि 23,000 प्लस 2,910 भने कति आउँछ? 32,990 यदि आउँछ। अब भ्याट पेबल टु गभर्मेन्ट, गभर्मेन्टलाई भ्याट कति तिर्यो? पहिलो स्टेपमा जति छ त्यति नै तिर्छौँ, 2,210 तिर्छौँ। दोस्रो स्टेपमा भ्याटको दुईटाको डिफ्रेन्ट निकाल्छौँ, सुरुको स्टेप र तल्लोको। कति आउँछ? 390। अर्को 390। अनि भ्याट पेबल टु गभर्मेन्टलाई टोटल निकाल्नु त कति आउँछ? 2,990। जहिले पनि भ्याट पेबल टु गभर्मेन्टको टोटल कुन आउनुपर्छ? योसँग बराबरी आउनुपर्छ। कन्ज्युमरले तिरेको भ्याट यही हो, यही चाहिँ गभर्मेन्टले तिर्ने, गभर्मेन्टलाई तिरेको टोटल भ्याटसँग बराबरी आउनुपर्छ। ल 75 मा जम्मा भान्जोले यति त सोधेको थियो है हजुर। क्यालकुलेट द एमाउन्ट पे, सरी है, भ्याट होइन रहेछ। एमाउन्ट पेड बाई भ्याट भनेको चाहिँ सेलिङ प्राइस इन्क्लुडिङ भ्याट लाउने। ल कन्ज्युमरले जम्मा तिरेको भ्याट कति भनेको चाहिँ सरी त्यही भ्याट गरेकोले त्यही शब्द आइहाल्छ। कन्ज्युमरले जम्मा कति पैसा तिर्यो भनेको चाहिँ कन्ज्युमरले जम्मा तिर्ने प्राइस भनेको चाहिँ यो हुन्छ है। यो एसपी इन्क्लुडिङ भ्याट हुन्छ। ल है, कन्ज्युमरले तिर्ने भ्याट चाहिँ यो,
अनि कन्ज्युमरले तिर्ने जम्मा पैसा चाहिँ कति तिर्यो अथवा कन्ज्युमरको टोटल कस्ट प्राइस कति हो अथवा कन्ज्युमरले टोटल कति पेमेन्ट गर्यो भने चाहिँ यो हुन्छ है 25,990। ल यति